साथीहरु यदि तपाईहरुले लसुन लगाउँदै हुनुहुन्छ भने यो भिडियो लसुन लगाउने कृषकहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ हामीले लसुनको विषयमा चाहिने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरु यसमा तयार गर्नेछौं र धेरैले अहिले लसुन लगाउन भन्दा पहिला एकपटक युट्युबमा हेरौं गुगलमा हेरौं कसरी लसुन लगाउने अनि त्यसपछि लगाउला भनेर धेरैलाई चाहिँ अहिलेको यो चाहिँ जिज्ञासा हुन सक्छ र धेरैले युट्युबमा खोज्नु भएको हुन सक्छ तपाईले त्यो भिडियो खोज्नु भएको भने यो भिडियोले तपाईहरुलाई लसुन लगाउनको लागि धेरै ठूलो सपोर्ट गर्नेछ र तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नु होला हाम्रो एग्रेसिभ युट्युबमा सब्स्क्राइब पनि गर्नु होला भिडियोलाई लाइक र कमेन्ट पनि गर्नु होला अब म लसुन खेती कसरी गर्ने कसरी गर्दा सबभन्दा राम्रो हुन्छ कसरी गर्ने हो कुन समयमा गर्ने हो कसरी लगाउने हो सम्पूर्ण विधिहरु म तपाईहरुलाई यसमा सिकाइदिन्छु हामीले यसमा लसुन लगाइसकेका छौं यता हाम्रो लसुन उम्रिसकेको छ र अब हामी एकदमै विषयवस्तुतिर्फ जाउँ साथीहरु त हामीले आज लसुन लगाउँदै छौं भने कसरी लसुन लगाउँदा हामी सफल हुन्छौं यो भिडियो तपाईहरुले पूरा जानकारी पाउन सक्नुहुन्छ र तपाईहरुले मौसमको ख्याल गर्नुपर्ने हुन्छ हामीले अहिले असोज महिनामै लसुन लगाइरहेका छौं र कोदो पनि तपाईहरुको बल्ल कोदोले फूल खेल्दै छ भने यस्ता रहरीहरुले पनि बल्ल चाहिँ फूल खेल्दै छ र यो समयमा हामीले लसुन लगाएका छौं भन्न खोजेको अर्थ हामीले पहाडी क्षेत्रहरुमा यस्तो पहाडी क्षेत्रहरुमा हामीले असोजमै हामीले लसुन लगाएका छौं र यसरी असोजमै किन लसुन लगाउने अलि छिटो किन लगाउने पहाडी क्षेत्रहरुमा तपाईहरुलाई जिज्ञासा हुन सक्छ प्राय जसो हामीले धान काटेर धानको ठुसामा हामीले चाहिँ त्यसमा सेलेक्टिभ हर्बिसाइडहरुको त्यस्तो हर्बिसाइडहरुको प्रयोग गरेर धानको ठुसामा डाइरेक्ट खनजोत नगरिकन नि जिरो प्रविधिबाट पनि लसुन लगाउने चलन छ त्यति बेला लसुन लगाउनु पनि हुन्छ तर यसरी छिटो लसुन लगाइयो भने हाम्रो पछि गएर पोटीहरु नकुने अनि एकदमै पुष्टिने खालको यस्तो हुन्छ र त्यसले गर्दाखेरि हाम्रो लसुन पछिसम्म हामीले यसलाई बचाउन सकिन्छ र ठुल्ठुलो दाना र गाना पनि हुन्छ त्यस कारणले हामीले यस्तो पहाडी क्षेत्रहरूमा हामीले अलिकति छिटो लसुन लगाउने गर्दछौँ र तपाईँहरूले लसुन लगाउने हुनुहुन्छ भने अब हामी एकदम विषयवस्तुतिर जाउँ लसुन लगाउँदै हुनुहुन्छ भने सर्वप्रथम तपाईँहरूले यस्तो पुष्टिएको लसुन चाहिँ छ नि यस्तो पुष्ट परेको लसुन तपाईँहरूले लगाउनु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ लगाउनु पर्ने हुन्छ हामीले एक दुई दिन भइसक्यो यसले हालिसकेको छ होइन जरा हालिसकेको छ फेरि मैले यसलाई जाँको चाहिँ गाडिदिन्छु त्यसरी यस्तो पुष्ट भएको लसुन यहाँ लगाउनु पर्ने हुन्छ तपाईँहरूले अर्को पनि देख्न सक्नुहुन्छ लसुनको बिउ पुष्टिएको एकदमै राम्रो खालको हुनुपर्छ है नत्र भने हुँदैन म अर्को पनि तपाईँहरूलाई उक्काएर देखाउँछु यसरी जरा हालिसकेको छ र यसरी चाहिँ हामीले लसुन यसरी हामीले पुष्टिएको लसुन लगाउनुपर्छ र यसरी बिउहरू छान्दाखेरि पनि हामीले ठुल्ठुला दानाहरूबाट अनि पुष्टिएका पोटीहरू हामीले निकाल्नुपर्छ त्यसो गर्दा पछि हाम्रो चाहिँ लगानी खेर जाँदैन र आज हामीले यो भिडियोमा लसुन सम्बन्धी सम्पूर्ण ज्ञानहरू पाइने हुँदा र तपाईँहरूले भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला लसुन सम्बन्धीका सम्पूर्ण ज्ञानहरू हामीले यो भिडियोमा चाहिँ दिनेछौँ हामीले सबै विषयवस्तुहरूलाई छलफल गरौँला र पहिला हामीले छलफल गरौँ यसको दूरीको विषयमा अहिले तपाईँले दूरी देख्नुभएको छ एक भित्ता यता एक भित्ता यता एक भित्ता यता एक भित्ता यता किनकि हामीले यसलाई ठुल्ठुलो बनाउनु छ अनि हामीले यसको दूरी एक एक भित्ताको फरकमा हामीले रोपेका छौँ तपाईँहरूले पनि लाइन लगाएर अथवा एक एक भित्ताको फरकमा यसलाई रोप्न सक्नुहुन्छ र अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने र अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने साथीहरू तपाईँहरूले यदि लसुन रोप्दै हुनुहुन्छ भने तपाईँहरूले लसुनलाई तपाईँहरूले यति नै गाड्नुपर्ने हुन्छ योभन्दा बढी गाड्नुभयो भने लसुन त्यति राम्रो हुँदैन लसुनलाई यति चाहिँ गाड्नुभयो भने यति देखाएर गाड्नुभयो भने त्यो एकदमै राम्रो मानिन्छ त्योभन्दा बढी नगाड्नुहोला यो टुप्पोलाई देखाएर मात्रै चाहिँ गाड्नुहोला र योभन्दा बढी गाडे के हुन्छ भन्ने तपाईँले जिज्ञासा हुनसक्छ योभन्दा बढी गाडेर पानी पऱ्यो भने लसुन त्यहाँ कुहिन सक्छ त्यस कारणले यसको टुप्पो देखाउनुपर्छ टुप्पो देखाइसकेपछि यसरी लसुन त्यो मुनाबाट उम्रिन्छ फेरि यो मुनामै माटोले पुरियो भने यो फङ्गिसाइडको कारणले र ढुसीको कारणले कुहिन पनि सक्छ र लसुन अझै राम्रो बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यसरी लगाइसकेपछि तपाईँहरूसँग पराल छ खर छ अथवा केही चिजहरू त्यस्तो चाहिँ पातहरू छ यस्तो चिलाउनेको पातहरू अरू कुनै चाहिँ रुख बिरुवाको जुनको पात भए पनि हुन्छ यसले माथिबाट सलग छापिदिनुभयो भने हजुरको लसुनमा झाराउँदैन र गोडिराख्नु पर्दैन प्याजलाई हामीले गोड्ने भाँच्ने गर्नुपर्छ भने लसुनलाई एकचोटि हामीले यसरी लगाइसकेपछि
यसरी हामीले लगाइसकेपछि यसलाई यहाँ भित्र यसको केसराहरु बन्न सुरु गर्छ यसलाई हामीले यसरी भाँच्थ्यौ अथवा यो मर्क्यो भने यसका ती मसिना केसराहरु बाट त्यहीबाट उम्रेर फेरि तपाईहरुको लसुनका पोटीहरु ती राम्रा बन्दैनन् र लसुनको भनेको हामीले यसलाई चाहिँ राम्रोसँग मलजल चाहिँ गरेको हुनुपर्छ र राम्रोसँग गोडमेल झाराउन नदिनु हो झाराउन नदिनको लागि हजुरहरुले यसमा छापोको व्यवस्था गर्न सक्नुहुन्छ अहिले विकसित रूपमा लगाउँदाखेरि हामीले प्लास्टिकको छ र मल्चिङ विधिद्वारा पनि लसुनलाई लगाउने गर्दछौँ र अहिलेसम्म हामीले लसुनलाई कसरी डोब्ने कति दूरीमा डोब्ने र कस्तो किसिमको जातहरू चाहिँ छनौट गर्ने र कुन समयमा चाहिँ लगाइयो भने राम्रो हुन्छ भनेर छलफल गऱ्यौँ र अहिले हामीले लसुन लगाइसकेको हामी ठ्याक्कै चैत वैशाखमा यसको उत्पादन हुन्छ र अब हामी लसुन खेतीलाई लगाउनको लागि माटोको तयारी कसरी गर्नुपर्छ यो सबभन्दा महत्त्वपूर्ण हुन्छ यो कुरा नै हामीले मिस्टेक गऱ्यौँ भने हामी लसुनमा सफल हुन सक्दैनौँ यदि सर्वप्रथम हजुरहरूले घरमै खानाको लागि व्यावसायिक रूपमा होइन कि घरमै खानाको लागि तपाईँहरूले लसुन खेती गर्दै हुनुहुन्छ अर्ग्यानिक खान चाहनुहुन्छ भने कम्पोस्ट मल तपाईँहरूले प्रशस्त मात्रामा हाल्नुपर्ने हुन्छ तपाईँहरूले पुरानो खालको एकदमै राम्रो खालको पाकेको होइन अब धेरै कृषकहरूले पुरानो खालको मल भन्ने बित्तिकै सबै कुराहरू जानकारी नै छ पाकेको मल मजासँग हाल्नुपर्ने हुन्छ जस्तो यति माटो छ भने यो माटो भयो भने यसमा लगभग यति लिटर जति हाम्रो मल हुनुपर्छ है गोबर मल छाप्नुपर्छ तब मात्र लसुन एकदमै राम्रो उत्पादन दिन्छ नत्र भने तपाईँको यत्रो लसुन हुने ठाउँमा होइन यत्रो लसुन ठाउँमा यत्रो भइदियो भने तपाईँलाई कति घाटा भयो भनेपछि तपाईँको पाँच छ गुणा नै त्यो के भयो सानो फल दियो भने त घाटा हुन्छ त्यस कारणले हामीले के गर्नुपर्छ त्यसलाई मल जति मल हालिएको छ मल अनुसारको फल हुन्छ मैले फेरि पनि भने तपाईँहरूले यदि कृषि गर्दै हुनुहुन्छ भने उपयुक्त एकदमै चाहिँ तपाईँहरूले मल मिलाउन सक्नु भएन भने तपाईँहरूको कृषिमा धेरै घाटा हुन्छ फेरि पनि मैले भने जो मान्छेले खेती लगाइसकेपछि मल हाल्दैन र मलको मात्रा मिलाउन सक्दैन त्यसले चाहिँ विकासै मलहरूदेखि लिएर हरेक कुराहरूदेखि लिएर ती कुराहरू चाहिँ मलको मात्रा यसलाई चाहिने न्युट्रिसन यसले खाने चाहिने त्यो चिजहरूलाई बुझ्न सक्दैन एकपटक मात्रै हालेर हुन्न बिचमा पनि यसलाई मलको कमी भयो भने हाल्नुपर्छ र सुरुमा अलि यस्तो लसुन जस्तो चिजहरूलाई अलि बढी हाल्नुपर्छ यस्ता कुराहरू मिलाउन जानिएन बुझिएन भने हामी लसुन खेतीमा एकदमै घाटा पर्छौँ त्यस कारणले तपाईँले कुनै पनि खेती लहरे खेती होस् कुनै पनि खेती होस् काउली भन्दादेखि लिएर हरेक तरकारी खेतीहरू सबै खेतीहरूलाई तपाईँहरूले मल चाहिँ अनिवार्य रूपमा मल प्रशस्त मात्रामा हाल्नु होला मल प्रशस्त मात्रामा हाल्नु हो तपाईँहरूले एक वर्षमा दस वर्षमा लिने सामान्य उत्पादन तिन चार वर्ष नै लिन सक्नुहुन्छ र हजुरहरूले यहाँ लिन सक्नुहुन्छ जस्तो तपाईँहरूले हामीले यहाँ चाहिँ थुप्रै हाम्रो पुरानो मल थियो र यसरी हामीले यहाँबाट पुरानो मल खनेर अनि त्यसलाई लगेर हालेका छौँ यस्तै पुरानो एक दुई वर्ष अथवा एक डेढ वर्ष अथवा छ महिना पुरानो हुँदाखेरि पनि खासै फरक पर्दैन र त्यो निकालिसकेपछि फेरि यसमा हामीले साग रोपेका छौँ र तपाईँहरूले अझै नजिकबाट हेर्न सक्नुहुन्छ मल कस्तो किसिमको चाहिन्छ होइन किनभने तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले लसुन लगाउँदा मिस्टेक नहोस् तपाईँहरूको लसुन राम्रो उत्पादन होस् यस कारणले गर्दाखेरि हामीले हजुरहरूलाई आज यो भिडियो बनाएका छौँ र तपाईँहरूले फेरि पनि सब्सक्राइब लाइक र कमेन्ट चाहिँ गर्नुहोला र हामीले अर्को महत्त्वपूर्ण कुरा पनि के बुझ्नुपर्छ भने अब मैले तपाईँलाई मलहरू चाहिँ त्यसरी हाल्नुपर्छ भनेर सिकाएँ र मल हाल्दाखेरि पनि तपाईँहरूले यसलाई एकचोटि पहिला नै अब यस्तो लसुन लगाउने हुनुहुन्छ भने पहिला नै पन्ध्र बिस दिन अगाडि राम्रोसँग माटोलाई जोतखन गर्ने बेलामै अझै मल हालिदिनु भयो भने अझै राम्रो तपाईँले व्यावसायिक रूपमा गर्नुभएको छ भने डिएपी पोटास युरिया सन्तुलित मात्रामा होइन अब हजुर कृषकहरूलाई थाहै छ अथवा एक रोपनीमा मिनिमम पनि दस केजी लगभग दस केजी त नहुनौ पाँच छ केजी डिएपी सुरुमा त पाँच छ केजी पोटास र दुई तिन किलो युरिया चाहिँ सुरुमै चाहिन्छ त्यसरी चाहिँ लगाउनु होला भनेदेखि र तपाईँहरूले त्यो चाहिँ ध्यान दिनुहोला मलको मात्रा मिलाउनुपर्छ र लसुन लगाउँदा अर्को कुरो धेरै चिस्यान भयो भने लसुन कुहुन्छ बेसकेरी सुक्खा हुनु पनि हुँदैन र प्याजलाई जस्तो पानी हालिराख्नु पनि पर्दैन त्यो कुरा पनि एकदमै महत्त्वपूर्ण हो त्यस कारणले हामीसँग पानीको धारो चाहिँ यहीँनिरै छ अनि यहीँनिरै छ यहीँबाट हामीले यसरी पानी चाहिएको बेला पाइप जोडेर सरेर हालिदिन्छ सुक्खा हुने बेलामा र अर्को तपाईँहरूले महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने र यसरी उम्रिने बेलामा पनि हजुरहरूले यसरी सरेर चाहिँ सुक्खा छ भने अनिवार्य रूपमा पानी हाल्नु होला तपाईँहरूले छापा हालिदिनु भयो र सर पानी हालिदिनु भयो भने टेन्सनै हुन्न उम्रिहाल्छ त सुक्खा माटोमा लसुन उम्रिनै गाह्रो हुन्छ त्यस कारणले हामीले लगाइसकेपछि यसरी एकपटक सर र पानी
हाल्ने गर्दछौं र यसरी हामीले लसुन उत्पादन गर्दछौं अब तपाईहरुलाई म यसको टेक्निकल कुराहरु बताउँछु जब कुनै पनि यस्तो खेतीहरु अहिले सुरुमा तपाईहरुले बढेन यो कहिले बढ्छ भने आत्तिक हुँदैन यो हरेक चीजहरु यस्तो चीजहरु जाडोमा यसले बढ्ने यसको आफ्नो चाहिँ नि उम्रने र यसको वयस्क अवस्थामा जाने काम गर्दछ हैन जाडो समयमा जब यो तपाईको चाहिँ नि अब फागुन चैत अलिकति गर्मी समय सुरु हुन्छ तपाईले गानुतिर ध्यान दिन्छ र गानु हाल्न सुरु गर्छ त्यतिबेला तपाईहरुले प्याजमा जस्तो मर्काउने क्यारनी गर्ने हुने कि झारहरु सफा तरिकाले उखाल्दिनि र त्यसपछि सिचाई पनि दिनि र सिचाई सँगसँगै तपाईहरुको त्यसमा कुन किसिमको मल पुगेको छैन गोबर मल अथवा डीएपी पोटास युरिया अथवा अरु त्यसमा कुनै भिटामिनहरु त्यो के पुगेको छैन त्यो किसिमको मलहरु पनि बीचमा तपाईहरु अब यो वयस्क अवस्थाबाट अब गानु हाल्छ है केही दिनमा भन्ने बेलामा तपाईहरुले त्यति बेला पनि मल सिचाई गर्दिनु भयो भने त्यो बढ्छ र सुरुमा तपाईले जाडो मौसममा यो आफू वयस्क अवस्थामा यसको बोट मात्रै बन्नियो गानु हाल्दैन त्यसकारण तपाईहरुले जति छिटो रोपे पनि तपाईहरु आत्तिने चाहिँ हुँदैन तर छिटो रोपिसकेपछि हाम्रो लसुन चाहिँ पहाडी क्षेत्रहरुमा धेरै राम्रोसँग पुष्टिने गर्दछ यसरी अहिले हामीले यसरी यहाँ चाहिँ सिचाई पनि गरिरहेका छौ यसरी राम्रोसँग अब तपाईले फिरफिरले पनि सिचाई गर्नुहुन्छ अथवा लसुनलाई यसरी हातैले पनि सिचाई सरर गर्दाखेरि पनि केही फरक पर्दैन तपाईहरुले अहिले यहाँ लसुन देख्नु भएको छ त्यति अहिले हाम्रो थोरै जमिनमा 5 मिटर यता 5 मिटर उता होलाले अब यो 2 मिटर 3 मिटर यता 5 मिटर उता होला त्यति लसुनले एउटा परिवारलाई पुगेर पनि अझ बाँड्न पनि पुग्छ भनेपछि कति धेरै चाहिँ फल्दो छ तपाईहरुले आफै अनुमान गर्नु होला र यदि हजुरहरुले चाहिँ एकदमै अलि उचाइ र पहाडी क्षेत्रको पनि अलिकति माटिल्लो भागमा यदि गर्दै हुनुहुन्छ भने तपाईहरुले यो लसुनलाई अलि छिटो लगाउनु पर्ने हुन्छ तराई क्षेत्रमा लगाउँदै हुनुहुन्छ भने धान काटेपछि नि यसलाई हामीले लगाइन्छ पहाडी क्षेत्रमा अब आफ्नो यस्तो कुरोन रोपेको यस्तो ठाउँहरु खाली छ भने यसलाई हामीले भदौ असोज नै असोज भए हामीले यसलाई लगाइन्छ त्यति बेला लगाएको लसुन एकदमै राम्रो हुन्छ यो कुरा पनि तपाईहरुले ध्यान दिनुहोला र अरू लसुनका धेरै फाइदाहरू छन् स्वास्थ्यको लागि पनि त्यसको विषयमा मेरो एउटा छुट्टै भिडियो पनि छ एउटा लामो भिडियो पनि छ लसुन खेती कसरी गर्ने 30-40 मिनटको भिडियो पनि छ त्यसमा अझै विस्तृत कुराहरू जानकारी छ त्योबाट पनि तपाईहरुले अझ धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ र तपाईहरुले लसुन लगाइसकेपछि बीचबीचमा तपाईहरुलाई खरानीहरू पोटासहरू खरानीले पोटासको काम गर्छ यदि खरानी छ भने पनि हाल्न सक्नुहुन्छ धेरै सुक्खा गर्ने हुने गरी खरानी हाल्नु हुँदैन मैले अघि नै पनि भने लसुनलाई धेरै सिचाई गर्न आवश्यक छैन तर बढी सुक्खा बनाइयो भने पनि लसुन राम्रो उत्पादन हुँदैन हामीले अनुमान गर्ने हो प्याजलाई जस्तो पानी लगाएर खानु पर्दैन यसलाई चाहिँ ठिक्क अब यो 7-8 दिन 10 दिनमा 7-8 दिन 10 दिनमा सरर सरर भिजाइदिए हुन्छ तपाईहरुले धेरै मर्काई मुर्कुई पाएर गोडमेल माथि खन्जिर धेरै नगर्नु होला सकभर छाटो हाल्नु होला र तपाईहरुले झार मात्रै उखाल्दिनु भने तपाईहरुको गाना एकदमै भने जस्तो राम्रो र पोटीहरु पनि कुदेनन् फेरि पनि मैले यो दोहोराए र यसरी आज हामीले पूर्ण रूपमा लसुन खेतीको विषयमा जानकारी लियौ र तपाईहरुले अन्तिममा उखालिसकेपछि पनि यसलाई थोरै उखालिसकेपछि अलिकति छारी पर्ने ठाउँमा जसरी घाम लाग्ने पनि हुने एक दुई दिन त्यसको चाहिँ माटो झार्ने तरिकाले अनि त्यसलाई मुठा बाँधेर तपाईँहरूले झुन्डाएर राख्नु पनि सक्नुहुन्छ त्यसै राख्दाखेरि आँटीहरूमा लगेर झुन्डाएर राख्न सक्नुहुन्छ त्यसै राख्दा लसुन हुँदैन र आजको तपाईँहरूलाई यो विशेष जानकारी चाहिँ कस्तो लाग्यो यदि तपाईँहरू लसुन लगाउँदै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि केही न केही रात गरेको होला तपाईँहरूलाई ठिक लाग्यो राम्रो लाग्यो भने यदि विदेशबाट हेर्नुभएको छ अथवा आफ्नो चाहिँ र कुनै परिवारहरूले कुनै दाजुभाइहरूले कहीँ खेती गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँले थोरै सेन्ड गरिदिनु भयो भने पनि उहाँहरूले लसुन खेती राम्रोसँग गर्नुहुन्छ सेयर गरिदिनु होला र लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच